आदरणीय दर्शकबिन नमस्कार, म उपेन्द्र खड्का। उकेरा टिभीमा यहाँलाई स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल स्वास्थ्यका विभिन्न सेवा सुविधाका विषयमा घोषणा गर्दै हिँड्न सक्रिय छन्, तर उनकै पालामा स्वास्थ्यमा भएका अनियमितता थप संस्थागत बन्दै गइरहेका छन्। त्यसको एउटा उदाहरणको रूपमा स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखामा करिब 18 करोडमा खरिद प्रक्रियामा रहेका 3टा उपकरणको विषयलाई हेर्न सकिन्छ। करिब 18 करोडमा खरिद हुन लागेका यी विषयमा उत्पादक कम्पनीको क्याटलग नै कपी पेस्ट गरेर मिलेमतो हुँदा समेत स्वास्थ्य मन्त्रीले खरिदमा भएको अनियमितता रोक्न नसक्नु अनौठो विषय हो, जसले गर्दा नै स्वास्थ्य मन्त्रीको भूमिकामा प्रश्न चिन्ह उब्जिन्छ। हेरौँ यसै विषयमा तयार पारिएको एक रिपोर्ट। स्वास्थ्य सेवालाई थप सहज र पारदर्शी बनाउने भन्दै विभिन्न सुविधा र सहुलियत घोषणा गर्न स्वास्थ्य मन्त्री पौडेल निकै सक्रिय छन्। बिहिबार मात्रै उनले पक्षघातको उपचारमा प्रयोग हुने महँगो औषधि निशुल्क उपलब्ध गराउने निर्णय सार्वजनिक गरे। मन्त्रालय अन्तर्गतको अन्य क्षेत्रको सुधारमा पौडेल जति सक्रिय देखिए, स्वास्थ्य उपकरण तथा सामग्री खरिदमा रहेको संस्थागत भ्रष्टाचार हटाउन उनी त्यति नै निष्क्रिय देखिएका छन्। विशेषतः कोरोना कालबाट खुल्लमखुल्ला मन्त्रालयमा मौलाएको उपकरण तथा सामग्री खरिदको नीतिगत भ्रष्टाचारको मात्रा अहिले पनि उस्तै छ। हिजो जसरी खरिदको जिम्मा पाएका नेतृत्वले खरिदको प्रशासनिक प्रक्रिया पूरा गर्दै खरिद मापदण्डमा खेल्दै निश्चित सप्लायर्सहरूलाई पोस्दै आएका थिए, यो क्रम पौडेलको समयमा रोकिएन। स्वास्थ्य उपकरण तथा सामान खरिदमा हिजो नेपाली काङ्ग्रेसबाट स्वास्थ्य मन्त्री भएर बदनामी कमाएका मोहन बस्नेतको समयमा जसरी कर्मचारी र सप्लायर्स मिलेर राज्य कोषमा लुट मचाएका थिए, पौडेलको समयमा मिलेमतो थप संस्थागत भएको देखियो। मन्त्रालयको प्रत्यक्ष नियन्त्रणमा रहने स्वास्थ्य सेवा विभाग अन्तर्गत हुने स्वास्थ्य उपकरण तथा सामग्री खरिदमा स्पेसिफिकेसन र अन्य प्रावधानहरूको अध्ययनबाट सहजै मिलेमतो भएको पुष्टि हुन्छ। मन्त्री पौडेल समेत यसबारे जानकार छन्, तर खरिदलाई पारदर्शी बनाएर स्वतन्त्र प्रतिस्पर्धाको वातावरण बनाउन उनले प्रयास गरेको देखिएन। यसको सबैभन्दा बलियो उदाहरण स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले आह्वान गरेको 18 करोडको 3 टेन्डर नै हुन्। विभागले 3वटा मेसिन तथा स्वास्थ्य उपकरण खरिद गर्न सार्वजनिक गरेको टेन्डर प्रावधान र मापदण्डहरू निश्चित कम्पनीको उत्पादक मेसिनसँग मिल्ने गरी मिलेमतोमा बनाइयो। विभाग अन्तर्गत स्वास्थ्य उपकरण तथा सामग्री खरिदको जिम्मेवारी पाएका अधिकारीहरूले कुन हदसम्म बदमासी गरेका छन् भन्ने प्रमाणहरू सार्वजनिक भएपछि टेन्डरको अवधि 10 दिन बढाइयो। 3 टेन्डरको प्राविधिक स्पेसिफिकेसन मध्ये 2वटाको संशोधन गर्दै सार्वजनिक पनि गरियो, तर संशोधित भएर आएको स्पेसिफिकेसनमा पनि खुला प्रतिस्पर्धा गराउने नियत देखिएन। उकेराले स्पेसिफिकेसन बारे जानकारहरूसितको सहयोगमा संशोधित स्पेसिफिकेसनको अध्ययन गर्दा सामान्य बुँदाहरू मात्र संशोधन गरिएको देखियो। निश्चित कम्पनीको उत्पादक मेसिन तथा उपकरणसँग मात्र मिल्ने गरी लक गर्न राखिएका बुँदाहरू चलाइएन, जस्ताको तस्तै राखियो। अहिले निकालिएको स्पेसिफिकेसन पनि लक रहेको बारे मन्त्री पौडेल जानकारै देखिए। स्रोतका अनुसार विभाग अन्तर्गतको खरिद प्रक्रियामा मिलेमतो देखिएको सूचना उनीसम्म पुगेको छ। उनी भने खरिदमा मन्त्रीको कुनै भूमिका नहुने भन्दै जसले खरिद प्रक्रिया अगाडि बढाएका हुन् उनीहरू नै जिम्मेवार हुनुपर्ने भन्दै पञ्चिने गरेको स्रोतले उकेरालाई जानकारी दियो।
विभाग अन्तर्गत अगाडि बढेका खरिद प्रक्रिया पारदर्शी नभएको बारे मन्त्रालयमा पनि गुनासोहरू आइरहेका छन्। निश्चित कम्पनीका उत्पादक मेसिन तथा उपकरण मात्र छनौट हुने गरी टेन्डरको स्पेसिफिकेसन बनाइएको जानकारी आएका छन्। स्रोतले उकेरासँग भन्यो। कर्मचारीले कानुनी प्रक्रिया अनुसार नै अगाडि बढेका छन् भन्छन् भन्दै मन्त्रीज्यू सकेसम्म यस्ता प्रश्न पन्छाउनुहुन्छ। किन हो बुझिएन। स्पेसिफिकेसन संशोधनमा पनि लक गरिएका बुँदाहरू कायमै। मङ्सिर 23 मा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले करिब 4 करोडमा 2 वटा 4K 3D ल्याप्रोस्कोपिक सिस्टम, 7 करोड 20 लाखमा 25 सेट एनेस्थेसिया मेसिन र 7 करोड 20 लाखमा CTGN इलेक्ट्रोसर्जिकल युनिट खरिदका लागि टेन्डर आह्वान गरेको थियो। उकेराले यी 3 टेन्डरको खरिद मापदण्डको अध्ययन गर्दा प्राविधिक स्पेसिफिकेसन लक गरेर निश्चित सप्लायर्स कम्पनीलाई टेन्डर दिने गरी प्रक्रिया अगाडि बढाएको खुल्यो। कुन मेसिनको मापदण्ड कुन कम्पनीको उत्पादनसँग मिल्ने गरी स्पेसिफिकेसन बनेको छ भन्ने प्रमाणसहित समाचार प्रकाशित भयो। यी 3 टेन्डरमा विभागका जिम्मेवार अधिकारीहरूले गरेको मिलिमतोबारे उकेराले सार्वजनिक गरेपछि विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले टेन्डर प्रस्ताव गर्ने म्याद पुस 23 बाट 10 दिन थपेर माघ 4 सम्मलाई पुर्याइयो। पुस 28 मा 2 टेन्डरको प्राविधिक स्पेसिफिकेसनका केही बुँदा संशोधन गरे जस्तो गरेर सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO को विद्युतीय प्रणालीमा प्रकाशित गरियो। 3 मध्ये एनेस्थेसिया मेसिन र CTGN इलेक्ट्रोसर्जिकल युनिटको खरिद मापदण्ड संशोधन समेत भयो। खरिद प्रक्रियामा रहेको 4K 3D ल्याप्रोस्कोपी सिस्टमको प्राविधिक स्पेसिफिकेसन संशोधन भएन। संशोधन भएको स्पेसिफिकेसनमा पनि लक गरिएका बुँदाहरू हटेनन्। त्यसैले यी 3 वटै मेसिनको टेन्डर जुन सप्लायर्स कम्पनीलाई दिने गरी पहिला नै मिलेमतो भएको हो त्यसैले पाउने देखिन्छ। किनकि मङ्सिर 23 मा आह्वान गरिएका यी 3 टेन्डरमा अन्य मेसिन उत्पादकहरूले प्रतिस्पर्धा नै गर्न नसक्ने गरी निश्चित मेसिन उत्पादक कम्पनीको क्याटलगमा रहेका प्राविधिक विवरणहरू नै विभागले निर्माण गरेको स्पेसिफिकेसनमा राखिएको छ। मन्त्री पौडेलले जसलाई सरुवा गरेर पठाए उनीहरू नै मिलेमतोमा। अहिले विभाग अन्तर्गतको स्वास्थ्य उपकरण तथा मेसिन खरिदमा यस अगाडिका मन्त्रीहरूले राखेका कर्मचारी छैनन्। जुन कर्मचारी खरिदमा निर्णायक भूमिकामा छन् ती सबै मन्त्री पौडेलले सरुवा गरेर लगेका कर्मचारीहरू हुन्। पौडेलले डाक्टर सङ्गीता कौशल मिश्रालाई हटाएर डाक्टर विकास देवकोटालाई विभागको महानिर्देशक बनाए। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखामा डाक्टर श्रवण थापालाई हटाएर डाक्टर पवन दङ रायमाझीलाई निर्देशक बनाए। व्यवस्थापन महाशाखा अन्तर्गत रहेको आपूर्ति व्यवस्थापन शाखा अर्थात् खरिद शाखा प्रमुखमा लामो समयदेखि दरबन्दी विपरीत रहेका डाक्टर सुरेन्द्र चौरासियालाई हटाएर दया कृष्ण पन्त लगे। विभाग अन्तर्गत अगाडि बढेको खरिद प्रक्रियाका मुख्य निर्णायक यी 3 जना नै हुन्। विभागको खरिद मिलेमतोमा भूमिका देखिँदै आएका टेन्डर कागजात बनाउने जिम्मेवारीमा रहेका दीपक अधिकारी अनि बायोमेडिकल इन्जिनियर आशिष चौहान अहिले पनि विभागमा उही जिम्मेवारीमा नै छन्। अहिले लक गरेर बनाइएको 3 टेन्डरको स्पेसिफिकेसन निर्माणमा अधिकारी र चौहान नै संलग्न देखिन्छन्। कानुन अनुसार खरिदको कुनै पनि निर्णय प्रक्रियामा मन्त्री प्रत्यक्ष रूपमा संलग्न हुनु पर्दैन। तर खरिदलाई पारदर्शी बनाउन होस् या मिलेमतोमा अगाडि बढाउन होस् मन्त्रीको स्वीकृति बिना सम्भव हुँदैन। आफ्नै कार्यकालमा विभाग लगिएका कर्मचारीले प्रक्रिया अगाडि बढाएको खरिदका मापदण्डहरू बदनियतका साथ राखिएको प्रमाणहरू सार्वजनिक हुँदा पनि मिलेमतो भत्काउन मन्त्री पौडेल सक्रिय देखिएनन्। मन्त्री पौडेल विभाग अन्तर्गत अगाडि बढिरहेका खरिदको प्रक्रिया मात्रै होइन मापदण्ड समेत पारदर्शी बनाएर
प्रतिस्पर्धाको आधारमा खरिद गराउने प्रणाली निर्माण गर्न इच्छुक देखिएनन्। संशोधित स्पेसिफिकेसनमा पनि लग गरिएका प्रावधानहरू रहेको बारे कुरा गर्न उकेराले बिहिबार स्वास्थ्य मन्त्री पौडेल, स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल, विभागका महानिर्देशक डाक्टर देवकोटा र व्यवस्थापन महाशाखा निर्देशक डाक्टर रायमाझी अनि आपूर्ति व्यवस्थापन शाखा अर्थात् खरिद शाखा प्रमुख पन्तसँग सम्पर्कको प्रयास गरिरह्यो, तर कोही पनि सम्पर्कमा आएनन्। एनेस्थेसिया मेसिनको स्पेसिफिकेसनमा झारा टार्ने संशोधन। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले मङ्सिर 23 मा 7 करोड 20 लाखको एनेस्थेसिया मेसिन किन्न टेन्डर आह्वान गर्यो, जसको स्पेसिफिकेसन लक गरिएको थियो। एनेस्थेसिया मेसिनको प्राविधिक स्पेसिफिकेसन हेर्दा भारतीय उत्पादक कम्पनी बीपीएल को इफ्लो सिरिजको क्याटलगका बुँदा नै कपी पेस्ट गरेर टेन्डरको स्पेसिफिकेसन बनाइएको खुल्यो। यसले टेन्डरको सार्वजनिक आह्वान गर्नु अगाडि नै बीपीएल को इफ्लो को नेपाली सप्लायर्सले प्रस्ताव गर्ने मापदण्ड मात्रै पास हुने गरी स्पेसिफिकेसन बनाएको देखियो। स्पेसिफिकेसन संशोधन पछि पनि लक गरिएका बुँदाहरू हटेनन्। बीपीएल को इफ्लो को नेपाली एजेन्ट लुम्बिनी हेल्थकेयर प्राली र सञ्चालक पोषराज गेवाली हुन्। उकेराले यसअघि नै एनेस्थेसिया मेसिनको कुन कुन बुँदाका प्राविधिक स्पेसिफिकेसन लक गरेर भारतीय उत्पादक कम्पनी बीपीएल को इफ्लो सिरिजको स्पेसिफिकेसनको क्याटलगमा भएका बुँदा नै कपी पेस्ट गरेर उसैको नेपाली सप्लायर्सलाई टेन्डर दिने गरी स्पेसिफिकेसन बनाइयो भन्ने विषयमा समाचार सम्प्रेषण गरिसकेको छ। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाको खरिद प्रक्रियामा रहेको एनेस्थेसिया मेसिनको बुँदा नम्बर 3.29, 3.39, 3.42 र 4.20 मा भएका मापदण्ड सामान्य रूपमा संशोधन गरेको देखिए पनि त्यसले टेन्डरलाई खुला प्रतिस्पर्धा गराउन सक्ने देखिएन। बीपीएल को उत्पादनलाई मात्र मिल्ने गरी राखिएका मुख्य बुँदाहरू कायमै राखियो। यसले नीतिगत रूपमा मापदण्डमा लेखेर आर्थिक अनियमितता गर्ने रणनीति अनुसार यो टेन्डर अगाडि बढेको देखाउँछ। टेन्डर आह्वान गर्दाको टेन्डर कागजातको प्राविधिक स्पेसिफिकेसनको बुँदा नम्बर 3.29 मा द वर्क स्टेशन मस्ट ह्याभ integrated built-in ventilator capable of delivering precise ventilation for adult to pediatric patient with advanced professional solenoid valve technology लेखिएको थियो। त्यो बुँदालाई संशोधन गरेको जस्तै गर्दै the work station must have integrated built-in ventilator capable of delivering precise ventilation for adult to pediatric patient with advanced proportional solenoid valve technology or similar technology बनाइयो। यो बुँदामा और सिमिलर टेक्नोलोजी भन्ने थपिएको छ, जसको अर्थ उस्तै भए पनि हुन्छ भन्ने नै हो। तर और सिमिलर टेक्नोलोजी थप्दैमा लक नखुल्ने र झुक्याउन मात्रै यस्तो शब्द थपिएको टेन्डर डकुमेन्टले नै देखाउँछ। यस अघि नै उकेराले 3.29 मा राखिएका स्पेसिफिकेसनका यो बुँदा हेर्दा भाषा मात्रै मिलाएर बीपीएल को इफ्लो सिरिजको स्पेसिफिकेसनको क्याटलगबाट कपी पेस्ट गर्दै प्राविधिक स्पेसिफिकेसन लक गरेको प्रष्टै देखियो। त्यसै गरी टेन्डर आह्वान गर्दा एनेस्थेसिया मेसिनको प्राविधिक स्पेसिफिकेसनको बुँदा नम्बर 3.39 मा should have minimum 8-inch color TFT display with navigating wheel for easy operation. Shortcut keys should be provided for emergency function लेखिएको थियो। जुन बुँदा बीपीएल को इफ्लो सिरिजको क्याटलगमा भएको स्पेसिफिकेसनको बुँदाको भाषा मात्रै मिलाएर कपी पेस्ट गर्दै लक गरेको प्रष्टै देखिन्छ। बुँदा नम्बर 3.39 मा यो बुँदालाई संशोधन गर्दै should have approx 8 inch or more color
TFT display with navigating wheel for ease operation. Shortcut key should be provided for emergency function लेखियो। यो बुँदालाई संशोधन गर्दै एप्रोक्स 8 इंच और मोर जस्ता शब्द राख्दै भाषा मात्रै घुमाइयो। यसले प्राविधिक स्पेसिफिकेसनमा भएको लक खुलाएर खुला गराउँदैन। यो संशोधन गरेको देखाउन मात्र राखिएको प्रष्टै देखिन्छ। त्यसैगरी एनेस्थेसिया मेसिनको प्राविधिक स्पेसिफिकेसनको बुँदा नम्बर 3.42 मा should have internal backup for more than 180 minutes or more battery should be lithium battery उल्लेख थियो। यो बुँदा संशोधन गर्दै should have internal backup for 120 minutes or more batteries should be lithium battery बनाइयो। यो बुँदा पनि 180 minutes or more batteries should be lithium battery को ठाउँमा 120 minutes or more batteries should be lithium battery राखियो। यो बुँदामा पनि भाषा मात्रै घुमाएर उही प्रावधान कायम गरियो। यसले चाहेकै सप्लायर्स कम्पनीलाई टेन्डर दिने गरी बनाइएको प्राविधिक स्पेसिफिकेसनका मुख्य लग बुँदा जस्ताको तस्तै राखेको देखियो। एनेस्थेसिया मेसिनको प्राविधिक स्पेसिफिकेसनको बुँदा नम्बर 4.20 मा should have DVI पोर्ट फर स्ल्याब एक्सटर्नल डिस्प्ले राखिएको थियो। यो बुँदालाई संशोधन गर्दै should have DVI-VGA-HDMI or similar port for slab external display लेखियो। संशोधित यो बुँदाले पनि लक भएको प्राविधिक स्पेसिफिकेसनलाई खुला गरेर अन्य कम्पनी पनि प्रतिस्पर्धामा भाग लिने अवस्था निर्माण गरेन। यसले पनि खरिदमा भएको मिलेमतो प्रस्ट्यायो नै। एनेस्थेसिया मेसिनका यी सबै बुँदा हेर्दा मुख्य बुँदाहरू संशोधन नगरी झुक्याउन मात्र संशोधन गरेको देखिन्छ। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाको खरिद प्रक्रियामा रहेको एनेस्थेसिया मेसिनको प्राविधिक स्पेसिफिकेसनको बुँदा नम्बर 3.34, 3.10, 3.21, 3.33, 6.1, 7.2 लगायतका बुँदाहरू लक गरेर भारतीय उत्पादक कम्पनी बीपीएल को ई फ्लो सिरिजको स्पेसिफिकेसनको क्याटलगमा भएका बुँदा नै कपी पेस्ट गरेको बारे यसअघि नै उकेराले प्रमाण सहित समाचार सम्प्रेषण गरिसकेको छ। संशोधन गरिएका भनिएका बुँदा हेर्दा खरिदमा भएको मिलेमतो कायमै देखियो। 7 करोडको सीटीजीएन इलेक्ट्रोसर्जिकल युनिट पनि झुक्याउने लक। महाशाखाले मङ्सिर 23 मै 7 करोड 20 लाखको बजेट सिलिङ राखेर सीटीजीएन इलेक्ट्रोसर्जिकल युनिट खरिदका लागि गरेको टेन्डरको पनि प्राविधिक स्पेसिफिकेसनको एउटा बुँदा संशोधन गर्यो। तर त्यो बुँदा झारा टार्ने गरी संशोधन गरेको देखियो। संशोधित बुँदाले लक गरिएको प्राविधिक स्पेसिफिकेसनलाई खुला गराउँदैन। एउटै टेन्डर कागजातमा दुईवटा मेसिनको छुट्टा छुट्टै प्राविधिक स्पेसिफिकेसन बनाएर सीटीजी र डाइथर्मी मेसिन 400 वाटको टेन्डर आह्वान गरेर खरिद प्रक्रिया अगाडि बढेको थियो, जसमध्ये मोनिटर 25 सेट र इलेक्ट्रोसर्जिकल युनिट 50 सेट खरिदका लागि टेन्डर भएको। टेन्डरमा प्राविधिक स्पेसिफिकेसन नै लक गरेर गरेको खरिदमा मिलेमतो गरिएको छ। टेन्डरको प्राविधिक स्पेसिफिकेसनले यो इटालियन उत्पादक कम्पनी लिडको सुट्रोन 400 एसपी मोडलको नेपाली सप्लायरसँग सीटीजीएन इलेक्ट्रोसर्जिकल युनिट खरिद गर्ने रणनीतिमा टेन्डर प्रक्रिया अगाडि बढाएको बारे यसअघि नै उकेराले खुलासा गरिसकेको छ। यसको नेपाली सप्लायर पर्सा इम्पोरियम हो। यसको सञ्चालक हुन् शशि श्रीवास्तव। LED.SPA नामक इटालियन उत्पादक कम्पनीको मोडल नम्बर सुट्रोन 400 एसपी को इलेक्ट्रोसर्जिकल युनिट मेसिन खरिद गर्ने गरी स्पेसिफिकेसन लक गरिएको देखिन्छ, जसले गर्दा सीटीजी र इलेक्ट्रोसर्जिकल युनिट दुवैको टेन्डर एउटैलाई पर्छ। सीटीजीएन इलेक्ट्रोसर्जिकल युनिटको बुँदा नम्बर 4.8 मा कन्ट्रोल प्यानल विथ डिजिटल सेटिङ एन्ड
display of power of models use and should have 10 or more configurable menu with immediate recall feature उल्लेख थियो। यो बुँदालाई संशोधन गरे जस्तो गर्दै control panel with digital setting and LCD-LED or 7 segment display to show power of models use and should have 10 or more configurable menu with immediate recall feature लेखियो। तर डिस्प्ले कम्पनीको आफ्नो प्रविधि अनुसारको हुन्छ। त्यसैले इलेक्ट्रो सर्जिकल युनिटको बुँदा नम्बर 4.8 संशोधन गरेर LCD-LED और 7 सेगमेन्ट डिस्प्ले राख्दैमा प्राविधिक स्पेसिफिकेसनको लक खुला हुने देखिएन। अन्य प्रणाली र मुख्य बुँदा संशोधन नगरिएकाले यो एउटा मात्रै बुँदा झारा टार्न मात्रै संशोधन गरेको प्रष्टै देखियो। इलेक्ट्रो सर्जिकल युनिट 400 वाटको प्राविधिक स्पेसिफिकेसनको 3.1, 4.1, 4.9, 4.10, 4.7 लगायतका बुँदाहरू लक गरेर इटालियन कम्पनी लिडको सुट्रोन 400 SP मोडलको नेपाली सप्लायरसँग CTGN इलेक्ट्रो सर्जिकल युनिट खरिद गर्ने रणनीतिमा टेन्डर प्रक्रिया अगाडि बढेको देखिन्छ। यी मुख्य बुँदाहरू संशोधन नभएकाले अब इटालियन उत्पादक कम्पनी लिडको नेपाली सप्लायर्सलाई टेन्डर पर्ने देखिन्छ। 4K 3D ल्याप्रोस्कोपी सिस्टममा संशोधन नै नगरी कोल्ड स्टोरेजको खरिद। स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले करिब 4 करोडमा 2 वटा 4K 3D ल्याप्रोस्कोपी सिस्टम उपकरण किन्न गरेको टेन्डरको प्राविधिक स्पेसिफिकेसन त संशोधन नै गरेन। यसको प्रावधान र मापदण्डहरू निश्चित कम्पनीको उत्पादनसँग मात्रै मिल्ने गरी बनाइएको छ। 4K 3D ल्याप्रोस्कोपी सिस्टमको स्पेसिफिकेसनका मापदण्डहरू जर्मन मेसिन उत्पादक कम्पनी कोल्ड स्टोरसँग मिल्ने गरी बनाइयो। यो खरिद कोल्ड स्टोरको नेपाली सप्लायर्सलाई दिने गरी मिलेमतो गरिएको प्रष्टै देखिन्छ। कोल्ड स्टोर कम्पनीको नेपाली एजेन्ट अमर श्रेष्ठ हुन्। सामान्यतः उनले हिमालयन मेडिकल टेक्नोलोजिज प्राली अर्थात् HMT बाट टेन्डर प्रस्ताव गर्ने गरेको देखिन्छ। 4K 3D ल्याप्रोस्कोपी सिस्टमको टेन्डरको प्राविधिक स्पेसिफिकेसनको विभिन्न बुँदा हेर्दा कोल्ड स्टोरेजका लागि मात्रै मिल्ने गरी लक गरेको प्रष्ट देखिँदा समेत यसको प्राविधिक स्पेसिफिकेसन संशोधन नहुनुले नै यो खरिदमा विभागका अधिकारीहरूको बदनियत देखिन्छ। 4K 3D ल्याप्रोस्कोपी सिस्टमको प्राविधिक स्पेसिफिकेसनको बुँदा नम्बर 2.7, 3.12 लगायतका बुँदामा भएका प्रावधान कोल्ड स्टोरको क्याटलगबाट सर्लक्कै लिएर स्पेसिफिकेसनमा राखिएको देखिँदा समेत संशोधन नगरी खरिद प्रक्रिया अगाडि बढाएको छ विभागले। चितवनको भरतपुर अस्पतालले 1 वर्ष अघि 2080 जेठ 22 मा टेन्डर गरेर कोल्ड स्टोरेजकै 4K 3D ल्याप्रोस्कोपी सिस्टम 1 सेट खरिद गरेको थियो। भरतपुर अस्पतालले 1 करोड 64 लाख 98 हजारमा यो मेसिन खरिद गरेको अस्पताल स्रोतले जानकारी दियो। निजामती कर्मचारी अस्पतालले पनि 2080 चैत 21 मा मूल्य अभिवृद्धि कर सहित 4 करोड 98 लाख 55 हजार 554 मा कोल्ड स्टोरेजकै 2 वटा 4K 3D ल्याप्रोस्कोपी सिस्टम खरिद गरेको थियो। यी दुवै अस्पतालमा मेसिन उत्पादक कम्पनी कोल्ड स्टोरेजको नेपाली सप्लायर हिमालयन मेडिकल टेक्नोलोजिज प्राली HMT ले टेन्डर पाएको थियो। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखामा पनि प्राविधिक स्पेसिफिकेसन नै लक गरिएकाले भरतपुर र निजामती कर्मचारी अस्पतालमा टेन्डर पाएको जर्मनको मेसिन उत्पादक कम्पनी कोल्ड स्टोरेजकै नेपाली सप्लायर्स HMT ले 4K 3D ल्याप्रोस्कोपी सिस्टमको टेन्डर पाउने करिब निश्चित छ। भरतपुर निजामती कर्मचारी अस्पतालमा निकालिएको टेन्डरको अनि विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाको खरिद प्रक्रियामा रहेको 4K 3D
ल्याप्रोस्कोपी सिस्टम एउटै किसिमको हो। भरतपुरले 4K 3D ल्याप्रोस्कोपी सिस्टममा क्यामेरा हेड मात्रै 2D को माग गरेको थियो, जसले मूल्यमा 20-25 लाख अन्तर आउने एक जानकारले बताए। बाँकी 3 ठाउँकै स्पेसिफिकेसन पनि उस्तै देखिएको छ। टेन्डर पाउने उत्पादक कम्पनी पनि एउटै हो, तर एकै किसिमको मेसिन फरक फरक मूल्यमा किनिएको र किन्ने प्रक्रियामा विभागका अधिकारी सक्रिय देखिएकाले खरिद प्रक्रिया अगाडि नै मिलेमतो गरी टेन्डर आह्वान गरेको देखिन्छ। दर्शकबिन, आज चर्चा गरियो स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखामा 3 वटा मेसिन खरिदमा भएको 18 करोडको मिलेमतोको विषयमा। अर्को पटक अर्को विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।